अर्को एउटा क्वेसन छ, स्ट्यान्डर्ड वर्किङ आवर 40 आवर्सको आइक्यान म्यानुअलमा लेखेको पाएँ, यो कुरा फलो हुन्छ कि हुँदैन प्र्याक्टिकल्ली भन्ने क्वेसन आयो। यो मैले सुपेक्षा दिदीलाई यो क्वेसन प्रेजेन्ट गर्न चाहेँ। यो चाहिँ म एकदमै ब्लन्टली भन्छु होइन, त्यो हुँदैन र त्यो एक्सपेक्ट गर्नु पनि हुँदैन। यु आर अ स्टुडेन्ट, तपाईँले घर गएर पढ्नु छ, टाइम म्यानेज गर्नु छ, त्यो सबै कुरा छ एक ठाउँमा होइन। तर त्यो आर्टिकलसिप तपाईँले साइन अप गर्दाखेरि चाहिँ होइन, म जे पनि गर्न रेडी हुन्छु भनेर साइन गरे हो कि। अनि त्यो हुँदाखेरि चाहिँ अनि त्यो फेरि आफ्नो लागि गुड पनि हो होइन। अब एकदमै सधैँ डिस्टर्ब भइरहेछ भने चाहिँ त्यो नराम्रो हो। तर यदि त्यसबाट तपाईँले सिक्ने मौका पाइराख्नु भएको छ, तपाईँ 1 घन्टा बसेर 1 घन्टै सिक्नुहुन्छ तपाईँले केही, अथवा तपाईँको डेडलाइन छ, भोलिबाट तपाईँ नयाँ ठाउँमा असाइन हुँदै हुनुहुन्छ, आज तपाईँले काम सकाउनु पर्ने छ भने चाहिँ त्यो गर्नु जरुरी पनि छ। अनि अब पुसको बेलामा घर छिटो जान्छु, घरको तातो खाना खान्छु भन्ने त्यस्तो आशा अपेक्षा नराख्दा हुन्छ होइन। त्यो चाहिँ अब किनभने त्यतिखेर चाहिँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि सबैजना काम गरेर हुन्छ क्या त्यहाँ। तपाईँको पार्टनर लेभलदेखि लिएर जुनियर आर्टिकल सबै नै जना बसिरहेको हुन्छन् होइन। सो त्यो 40 आवर्स फुलफिल हुने कुरा चाहिँ हुँदैन। नर्मल डेज नर्मल टाइममा तपाईँ 10 बजे फर्म जानुहुन्छ, 5 बजे निस्किनुहुन्छ, त्यो ठिक छ। तर बी देयर वेन द फर्म रिक्वायर्स यु, किनभने त्यसले तपाईँलाई भोलि कम्पिटिटिभ एडभान्टेज दिन्छ कि। भेरी थ्याङ्क यू। फेरि पनि यो त्यही त पेपरमा के छ, ब्ल्याकिङमा के छ र प्र्याक्टिकलमा के छ भन्ने एकदम फरक भइरहेको हुन्छ। यही नै कनेक्ट गरौँ भन्ने पनि एउटा हाम्रो एम थियो आजको। त्यो एकदम मजाले एचिभ भइरहेछ जस्तो मलाई फिल गर्दैछु।